सुताय गणनाथ नमो नमस्ते। जय जय राधा रमण हरि, जय जय नवल किशोर। निमित्त आग्रह गर्दछौं। त्यसै गरी दोस्रो ठुलो दाताको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको दान राशि रहेको छ 1,15,055 रुपियाँ र उहाँ हुनुहुन्छ मनबहादुर पुन र अमृता पुनज्यू। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। यसो आसन ग्रहण गरिदिनका निमित्त हामी आग्रह गर्दछौँ अमृता पुनज्यूलाई। र त्यसै गरी अर्का ठुला दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व झुलबहादुर बुढा र कर्म बुढा। जोरदार तालीले सम्मान गरौँ। 1,13,755। त्यसै गरी चौथो नम्बरमा आफ्नो नाउँ दर्ता गर्न सफल व्यक्तित्व हुनुहुन्छ आदरणीय दामोदर शर्मा। भागवतका उपसंयोजक हुनुहुन्छ, सहसंयोजक र श्रीमती शान्ता शर्मा। 1,11,111 रुपियाँ। जोरदार जानु भन्छ र पनि हाम्रो घरमा केही छैन पतिदेव, त्यसैले हजुर चिन्ता नगरी बक्सियोस्। म यसो गाउँ कतै डुल्छु, केही काम गरेर जे भेटिन्छ त्यसैले। त्यसै गरी दाङ जिल्ला घोराइ उपमहानगरपालिका सबै दानदाता जीवहरूको घर परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गल। सबैले हात उठाइदिनु र माथि उठाइदिनुहोस् एकै स्वरमा। रघुपति वरदूतम
भएको छ। जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ र एउटा सम्मानित भजन एकदम थर थर काम्दै काम्दै जेठा भूपेन्द्र थापा, कान्छा गोपी थापा, छोरी बसन्त थापा, बुहारी माला थापा, नाति बालकृष्ण थापा। जोरदार तारा र तालीले त्यसै गरी कलाकार संयोजक वरिष्ठ भजन गायक कमल थापाजी हुनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी वरिष्ठ ढोलक वादक हुनुहुन्छ आदरणीय मित्र झाँकी कलाकार अनिल सुश्री मगरज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। सङ्गीतकार वरिष्ठ किबोर्ड वादक हुनुहुन्छ आदरणीय व्यक्तित्व कृष्ण प्रसाद भट्टज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी बाँसुरी वादक हुनुहुन्छ आदरणीय व्यक्तित्व धनबहादुर सारूज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी झाँकी सम्राट आदरणीय व्यक्तित्व मोहन काफ्लेज्यू हुनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी वरिष्ठ भजन गायक आदरणीय व्यक्तित्व हुनुहुन्छ। ल्याउन चाहियो भने भगवान्लाई सम्झन, त्यही कुरो विचार गरेर सुदामाले सोच्नुभयो, भन्न लाग्नुभयो, देवी सुशीला, मलाई यो यसो आराम केही चाहिएको छैन, म त परमात्माको चिन्तन गर्नुको लागि जङ्गल हिँड्नु। सारा भगवान्ले दिनुभएको त्यो आयुष बुढा मगरको स्मृतिमा श्रीमती सङ्गाती बुढा मगर 55,555 उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो अटल युवा क्लबका वरिष्ठ सल्लाहकार टिका थापाज्यू, 51,000 उहाँलाई अर्थात् अहिले 4 बज्न लाग्यो, 4 बज्यो, लगभग पौने 4 बजेतिर तिल अर्पण हुन्छ। पौने 5 बजे तिल अर्पण हुन्छ र 5 बजे हाम्रो सम्पूर्ण कार्यक्रमहरू पूर्ण हुन्छन्। रातिको कार्यक्रम त यहाँहरूलाई थाहा छँदैछ, राति बडो धुमधामसँग झाँकीको दर्शन गर्ने बाबा शिवजीले ताण्डव नृत्य गर्नुहुन्छ। झाँकीमा हाम्रो कलाकारहरूले ताण्डव नृत्य यहाँ देखाउनुहुन्छ। त्यस्तै गरी अन्य प्रकारका सुन्दर सुन्दर झाँकीहरू भजनहरू छन्। बेलुकाको प्रसङ्गमा दर्शन गर्नुहोला। आउनुहोस् अब केही क्षण भजन गरौँ। जय शम्भो। मनाउने गर्दछौँ। यता कपिल वस्तुको प्रसिद्ध स्थल शिवगढीमा पनि शिवरात्रि बडो हर्षोल्लासका साथ मनाइरहेको खबर हामीलाई प्राप्त भएको छ। इत्यादि प्रसङ्गको साथमा 12 स्कन्द रहेको श्रीमद् भागवत यहाँ पूर्ण हुन्छ। भागवत कथा पूर्ण भएको छ। अब यो एक अध्याय अन्तिम अध्याय पाठ छ। यो पाठ म केही क्षण पछि सुनाउँछु यहाँहरूलाई, किनकि आजको दिन बाबाको दिन, बाबा शिवजी भोलेनाथलाई प्रसन्नको लागि भगम दशाष्टो श्री भागवतं भारतं पंचविंशतिं मार्कण्डं नवपाण्डं च 10 पंच चतुःशतं चतुर्दश भविष्यं तथा पंचशतानि च दशाष्टो ब्रह्म वैभवं लिङ्गम् एकादशैवत चतुर्विंशतिवारहमेकाशीति सहस्रकं स्कन्धं शतं तथा चैकं वामनं दशकीर्तितं कौरवं शतदशाख्यातं मत्स्यं तत्तु चतुर्दश
एकोनविंश सौवर्णं ब्रह्माण्डं द्वादशैवत इमं पुराणं सन्दोहं चतुर्लक्ष उदारितं तत्राष्टादशसहस्रं श्रीभागवतं इदं भागवता पूर्वं ब्रह्मणेन विपङ्कजं शिताय भवभीताय कारुण्यसं प्रकाशितम् आदिमध्यभसाने च वैराग्यं घनसंयुतं हरिलीला कथामृता नृतानन्दितशं नन्दितशतश्रमं सर्ववेदान्तसारं यद् ब्रह्मात्मै श्रीमन थारूज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1105 रुपियाँ दान गर्नुभएको छ। तालीले सम्मान गरौँ। हजुरहरूले ताली पड्काउनुहुन्न के अरे, अब आफैले तर भन्ने त होला। माखन चुरा जाने को क्षणमा भए पनि यहाँ गरी विष्णु पोखरेल दानदाता हुनुहुन्छ। विष्णु पोखरेल, श्रीमान छविलाल पोखरेल, छोरी आरुषी पोखरेल, सन पोखरेल परिवारको सम्पूर्ण सबै पोखरेल परिवारको तर्फबाट सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2010 रुपियाँ दान गर्नुभएको छ। जोरदार चरण को जन्म जन्म मलाई दिनु होस् श्री कृष्ण चरण को धेरै टाढादेखि आउनुपर्ने भाले गर्दा कहीँ कतै बाटोमा बिस्तारै थकाइ मार्दै मार्दै आउँदै हुनुहुन्छ। ल आउनुभयो सुदामाजी, अब आउनुभयो सुदामाजी। हे प्रभु सुशीला पूजा गरौँ सबले बारम्बार, हरे शिवजीलाई जाल धारा चढाइदेऊ न भक्तजनले बेलपत्रको हारा। शिवजीलाई जाल धारा पाको छाला कमाल लागको माला, शिवजीलाई जाल धारा पाको छाला कमाल लागको माला। यहाँ सबै यता आफ्नो स्थानमा सचिवालय। हे मेरा भगवान नबिर्सिनु जोरदार भोलिदेखि भन्दैन, म यहाँलाई ताली बजाउने भने जय हो। भोलिदेखि भन्दैन, आज रातिसम्म भन्छु, भोलिदेखि भन्दैन। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी 51 रुपियाँ खै त ताली हजुर जोरदार तालीले सम्मान गरौँ। दान गर्नुभएकोले उहाँका पितृको तरन्तार। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगर राधा कृष्ण जोडी, राधा कृष्ण कता गए राधे जय राधे जय गिरिधर गोपाल, जय राधे जय गिरिधर गोपाल, जय राधे जय गिरिधर गोपाल, जय राधे जय गिरिधर गोपाल। राम नाम
त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका आज पनि पुनः वाचन गरिदिने थियौँ। आजको पानीले थोरै डिस्टर्ब गरेर तिनी दिएका लिस्टहरू कता कता परे भेजेर कता गए हावाहुरीले गर्दा। त्यसैले हिजोका यो झाँकी छ भगवान भोले शङ्करले आगो खाएको आगोसित खेलेको शरीरमा आगो कसरी 15 दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त यति मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी वासुदेव गौतमज्यूले 1505 रुपियाँ दान गर्नुभएको छ। जोरदार खै त तालीले सम्मान गरौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी गोमा कुमारी न्यौपानेज्यूले 4000 दान गर्नुभएको छ। तर तालीले सम्मान गरौँ। यो सम्मान पत्र गरिदिनेका त्यसै गरी स्वर्गीय बाबु ऋषिराम सुवेदी, आमा अमृता देवी सुवेदी, दादा हुनुहुन्छ जग्गु प्रसाद सुवेदी, श्रीमती भागीरथा सुवेदी, छोराहरू मधुसूदन सुवेदी, बुहारी अन्जु सुवेदी, छोरी प्रभा सुवेदी, अर्की छोरी सङ्गीता सुवेदी, नाति उज्जवल सुवेदी, उत्सव सुवेदी, सङ्केत सुवेदी, निश्चल सुवेदी, निशान्त सुवेदीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञानमा कृष्ण मुरारी त्यसै गरी शिवगिरी, त्यसै गरी छोरा भूपालगिरी, भूमागिरी, नाति नातिनाहरू सृजना शेखर करण करुणाज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 3505 रुपियाँ दान गर्नुभएको छ। सपना बुढा समेत ज्यूको लागि एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त सम्मानीय कलाकारज्यूहरूतर्फ यो ध्वनि यन्त्र केन्द्रित राख्छ। नउठ्नुहोस् है कोही पनि। अब यो बिग जङ्गलमा कहाँ छ रे कृष्ण, रे कन्हैया, अझ कहाँ हुनुहुन्छ? यत्रो घना माताको बन्धन
तुला दान गर्नुभएको छ 11,000 जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यो सम्मान पत्र यहाँका पितृको तर्फबाट नि उसका बिलले मोक्षको कामना गर्दछौँ। घर परिवारमा सुख शान्ति छाओस् भन्न चाहन्छौँ। धनलक्ष्मी वैभव लक्ष्मी असीम लक्ष्मीले बास गरून्। एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका दानदाता हुनुहुन्छ निर्मला गिरी, गोपाल गिरी, हरिप्रसाद गिरी छोरा, तिला गिरी, बुहारी, ऋतु गिरी, नाथ पालिका 2 कसैले लिएर प्रभु कहाँ जानु है। हुन्छ सुशीला, हुन्छ। यसरी श्याम सुन्दर श्री कृष्ण महारानी रुक्मिणीको साथमा कसैले स्वरूप लिएर जानु होला हजुरको मृत्युकोमा। हुन्छ सुशीला, एकदम राम्रो सुझाव दियो तिमीले। ठिक छ, लिएर आऊ। म ती कसैले लिएर कन्हैया कहाँ जानुपर्छ जस्तो छ। दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी रमावली केसीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1015 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई त्यसै गरी दानदाता हुनुहुन्छ टेक बहादुर बुढाथोकी, श्रीमती कमला बुढाथोकी, छोरा अमृत बुढा। गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी अभिसारा बुढा मगरज्यूले कुमार अमृता बुढा हुनुहुन्छ र त्यसै गरी ओम कुमारी पुन, निशा पुन बुढा, विश्वजित बुढा, बुद्धिराम खनाल, प्रकाश चन्द्र घिमिरे, मिलन पुन, जागेश्वर नेउपानी, भरत खनाल, मङ्गलगिरी, मधुसूदन सुवेदी, नरेश खड्का, सदस्य सचिव धमेन्द्र हमाल सल्लाहकारहरू हुनुहुन्छ। त्यसै गरी कर्मशः सल्लाहकारज्यूहरूको दर्शन पाउन त गाह्रो छ। यसो भनेपछि अनि गाउँ गाउँ ढुलेर 4 मुठी कनिका एकदमै चाटिएको थोत्रो कपडामा पोको पारेर सुदामाकी पत्नीले दिनुहुन्छ। कन्हैया, हजुर
कहाँ हुनुहुन्छ म यत्रो लामो बाटो हिँडिसकेँ बिचको बाटो खाली गर्नु होला बिचको महायज्ञका श्रद्धेय संयोजक श्री झुल बहादुर बुढाज्यूलाई आग्रह गर्दछौँ जोरदार तालीले सम्मान गरिदिनु होला। माया रोकाज्यूले 1155 तालीले सम्मान गरौँ। सम्मान पत्र ग्रहण गरिदिनका लागि यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी गजाधर शर्माज्यूले 1105 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी काले बुढा दिलमाया बुढा मगरज्यूले 5005 रुपियाँ दान गर्नुभएको छ। जोरदार ताली बुढा हाम्रो सभापतिको अनुमतिले अब हामी सबै कार्यक्रमहरू अगाडि बढाउन गइरहेका छौँ। जति
1055 दान गर्नुभएको छ। तालीले सम्मान गरौँ हजुर। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी सोनु प्रसाद बुढा मगरज्यू 1055 जो बिहा शासनमा जानुहोला। बिहा शासनमा टिका लाउनुहोस्, त्यहाँ सम्मान पत्र त्यही प्राप्त हुनेछ। कहीँ अल्म लिनु पर्दैन। सुई आउनुहोस्, जुत्ता चप्पल त्यहाँ राखिदिनु होला। त्यसपछि या पुनर्दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्ववेदान्तसारं श्रीभागवतं शतद्रसामृततृप्तस्यं नान्यदृश्याद्रते क्वचिदं निम्नगानं यथा गङ्गादेवानाम् अच्युतो यथा वैष्णवानां यथा समपुराणानामिदं तथा क्षत्राणां चैव सर्वेषां यथा काशीयनुत्तमं तथा पुराणव्रातानां श्रीमद्भागवतं द्विजा श्रीमद्भागवतं पुराणममलं यद् वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते तत्र ज्ञानविरागभक्तिसहितं नस्तममाविष्टं भक्ता उहाँलाई सम्मान गरौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी निशा रोका छेत्रीज्यूले 2105 रुपियाँ। खै त ताली हजुर। राधा कृष्ण न जाऊ वृन्दावनैमा बसमनै जय श्री कृष्ण। त आउनुहोस्, अब यो भागवत कथा अर्थात् भागवतलाई पूर्णतातर्फ अनुभव गर्नुभन्दा अगाडि, भागवतको सारांश प्रस्तुत गर्नुभन्दा अगाडि आफ्नो वाणीलाई पवित्र गर्नुको लागि केही क्षण भगवान नाम संकीर्तन गरौँ।
गोपाला कमल राधा गोमाला बोले भाई भगवान की जय हो बोले बाकी बिहारी लाल की जय हो बोले राधा कृष्ण भगवान की जय हो हरि ओम हरि ओम राधे श्याम वंदना सीताराम वंदना राधे श्याम वंदना सीताराम वंदना यशोदा को नंदन वार वार वंदना यशोदा को नंदन वार वार वंदना राधे श्याम वंदना सीताराम वंदना राधे श्याम वंदना सीताराम वंदना यशोदा को नंदन वार वार वंदना यशोदा को नंदन वार वार वंदना सन्तपुर निवासी हाल पुरै 15 मा अकारण करुणा बरुणाले हाम्रो हृदय वन्दन दुःख सम्पूर्ण अभियोग गरी हाम्रा स्वर्गीय पति बुवा ससुरा हजुर बा अमरराज अधिकारीको स्मृतिमा पत्नी अनिता अधिकारी छोरा बुहारी सर्वपाप प्रणाशनम प्रणाम दुःख समनस्तम नमामि हरिं परम श्रीमद्भागवते महापुराणे वैयासिकम् अष्टादश सहस्रं पारमहंसं संहितां द्वादश स्कन्धं त्रयोदश अध्यायः सम्पूर्णोऽयं ग्रन्थः त्वदीयमवस्तु गोविन्द तुभ्यमेव समर्पयते न त्वदन्त्रि कमले गद्रं मे यच्च शाश्वतं हरि ओं तत्सत् श्रीमद्भागवत महापुराण को जय मुसालाई बिरालोले च्याप्प समात्यो मुसा एकदम छटपटिराखेको छ डराइराखेको छ आतंकित भइराखेको छ मुख त त्यही नै हो हिजो पनि बिरालाकै मुख हो आज पनि बिरालाको मुख हो जब बच्चालाई च्यापेको छ बच्चाले आमाको काखको अनुभूति गर्छ जब मुसालाई समाउँछ मुसाले यमराजको मुखको अनुभूति गर्छ खचक्र सकिरीट कुण्डलम् सपीतवस्त्रं शिरसि यो दिरबल भोगीको वैकुण्ठवासको कामना गर्दछौँ राजा कथाको पनि अन्तिम दिन हाम्रो महात्मा कथा हिजो सकिसकेको छ आज सत्रमा ठिक 7 बजे हाम्रो युनिट यहाँहरूसित भेट गर्ने बाचाका साथ एउटा मोबाइल हराएको छ फेला पार्नुहुने महानुभावहरूले यहाँ बुझाइदिनु होला श्रवण नयन जम्बा मान सम्बा परा यमराजको कालको मुखमा बसेको जस्तो अनुभूति गर्छ बच्चाले चाहिँ आमाको काखमा बसे जस्तो अनुभूति गर्छ अर्थात् भागवत सुनेपछि बुझ्नुपर्ने मात्र यति कुराहरू हुन् जसले भगवानको भक्ति गरेको छ जो भगवानको सेवामा आए भूमिदान या तुलादान भूमिदान आदि सम्पूर्ण दान नगद दान सबै दान दिइराख्नु भएको छ त्यो पछाडि
होला खै त ताली हजुर। त्यसै गरी हामी दान दादाज्यूहरूको नामावली वाचन गर्ने अनुमति माग्नुभन्दा पूर्व हाम्रा 5 जना सपेत वस्त्रं र आज धार्मिक पक्षतिर यो वर्ष धार्मिक पक्षतिर क्लबका मित्रहरूले बढी रमाइलो गर्नुभएको छ र अब सांस्कृतिक कार्यक्रम पनि रहेको छ। उहाँहरूले 7 बजेसम्म सांस्कृतिक कार्यक्रमहरू रावत, सदस्यहरूमा दीपावली सरस्वती खड्का, बुद्धिराम खनाल र प्रमुखकर्ता दिलकुमारी भण्डारी, गुरु र कलाकारहरूलाई भान्सा तथा आवासको व्यवस्थापन गरिदिनु हुने बलिकर्ण ओली र टिका ओली। राजा बडो आनन्दले विभोर भएर सुखदेव स्वामीको चरणमा प्रणाम गर्नुहुन्छ। सुखदेव स्वामीले राजा परीक्षितमा विस्तार गरिन्छ भनेदेखि सुखदेव स्वामीले आज्ञा गर्नुभयो। राधे राधे, जय श्री कृष्ण। तालीले सम्मान गरौं। सबैले ताली बजाउँ न, तालमा ताल मिलाएर ताली बजाउँ सबैले। ल्याएको तेल आफूसितै राख्ने, यहाँ अर्पण गर्दै चढाउने होइन। अहिले ऐसो आराम यो सम्पूर्ण जीवनका यी सुखभोगका सामग्रीहरू यिनीहरूले मान्छेलाई विलासी बनाउँछ। गाडीले, सुखभोगका सामानले, जे जति पनि सामानहरू छन्, पैसाले, घरले मान्छेलाई विलासी बनाउँछ। जति विलासी हुँदै गयो उति भगवानबाट टाढा बन्छ। दुःखमा भगवानको धेरै याद आउँछ, तर अशान्ति सुख पाएको र यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त बुढा बगर परिवारज्यूलाई हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। हामी यज्ञ मण्डपमा यहाँलाई आमन्त्रित गर्छौँ। गणेश गुरु मनोज ढकाल, हाम्रो ध्वनि यन्त्रको आवाज सुन्नुभएको छ भने ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। गणेश गुरु मनोज ढकालज्यू, हामी एकैछिन भजन कीर्तनको पाटोलाई अगाडि बढाउनेछौँ, तत्पश्चात टीका टालोको कार्यक्रमलाई पनि अगाडि बढाउने नै छौँ। र आज हामी भागवतको सार संक्षेप कथा सन्दर्भमा पनि रहनेछौँ। र आजसम्म 7 दिनसम्म 6 दिनसम्म यहाँहरू यो यज्ञ मण्डपमा आएर कथा श्रवण गर्न पाउनु भएन भने पनि आजको दिन कथा श्रवण गर्नुहोस्। आजको दिन कथा श्रवण गर्दा पनि 7 दिन कथा श्रवण गर्ने सोस्रको पुण्य प्राप्त हुन्छ। र अहिलेसम्म आजसम्म दान दिनुभएको छैन भने पनि आज दान दिइहाल्नुहोस्। अब आज दान दिनुहोस्। आजको दान महत्त्वपूर्ण मानिन्छ। हुन त भागवतका
कथा विषयवस्तुहरू अगाडि बढ्दाको दिनदेखि कलश यात्रादेखिका दिनदेखि नै दिएका दानहरू महत्त्वपूर्ण नै मानिन्छन्। यद्यपि आज अन्तिम दिन, त्यसैले पनि यहाँहरूले सक्दो सहयोग गर्नुहोस्। यो भागवत सफल पार्नका निमित्त, यो माता भुवनेश्वरीको मन्दिर बनाउनका निमित्त यहाँहरूले भगवतीको मन्दिर, भवानीको मन्दिर, दुर्गा भवानीको मन्दिर बनाउनका निमित्त पनि आफूले बडा खुला हृदयका साथ, मुक्त कण्ठका साथ मनलाई फराकिलो बनाएर शिलालेखमा नाम लेख्ने गरी सक्नुहुन्छ भने अलि धेरै गर्नुहोस्। हुन त यहाँ लाख 2 लाखसम्म, 2 लाख, 2.25 लाखसम्म पनि दान दिने दाताहरू पनि यही हुनुहुन्छ। जसले जति सक्यो त्यति दान दिने हो। यहाँहरूले सक्नुहुन्छ भने अलि धेरै दान गर्नुहोस् माता भुवनेश्वरीको शरणमा। र सक्नुहुन्न भने पनि कमसेकम एउटा शिलालेखमा नाउँ राख्नका निमित्त 10,001 रुपियाँभन्दा माथि शिलालेखमा नाउँ दर्ज गर्न सकिने, अंकित गर्न सकिने, राख्न सकिने छ। शिलालेख भनेको सबैले बुझ्नुभएको छ, ढुङ्गामा ढुङ्गाको अक्षरले लेखिने अक्षर हो शिलालेख। जहिलेसम्म भौतिक संरचनाहरू यो पृथ्वीमा रहन्छन् त्यति बेलासम्म यहाँहरूको नाम शिलालेखमा अंकित रहनेछ, सबैले पढ्न पाउनेछन्। माता भुवनेश्वरीको दर्शन गर्न आउने, माता भुवनेश्वरीको चरण वन्दना गर्न आउने जो कसैले पनि यहाँहरूको नाम वाचन गर्न पाउनेछन्, स्मरण गर्न पाउनेछन्। यो फलानु मान्छेले यहाँ दान गर्नुभएको छ आफ्नो शिला र यहाँहरूले पनि जग्गा दान पनि दिन सक्नुहुनेछ। 28 वटा घरको यतातिर जग्गा, यो क्लबसितै सटेको जग्गा, अलि क्लबलाई के अरे मन्दिरलाई सुगम भएको जग्गा 28 घरको छ रे, घर परिवारको। मनोज ढकालजी पुग्नुभयो, भगवान श्रीहरिको दर्शन गर्नुभयो। सबैले ताली बजाउनु हजुर, सबैले हात मारेर नबसौँ त हजुर, सबैले ताली बजाउनु ल है हजुर। ल कसैले भिडियो सिकाउनु, कसैले ताली बजाउँ। ताली बजाउँ। Bhagavad Gita,
पुजारी शिवजीको पुजारी हे भगवान गुलपद पुजारी शिवजीको पुजारी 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 जय हो भोले बाबा बस्नु भएको थियो त्यही आसनमा लगेर सुदामालाई राख्नुहुन्छ। सम्झना थापा, छोराहरू जेठा भूपेन्द्र थापा, कान्छा गोपी थापा, छोरी बसन्ता थापा, बुहारीहरू माला थापा, नाति बालकृष्ण थापा। घोराई उपमहानगरपालिका वडा नम्बर 12 निवासी रनबहादुर थापाज्यूले 9 धुर जग्गा मन्दिरलाई दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र त्यसै गरी अर्का भूमि दान गर्नुहुने दाता हुनुहुन्छ। हामी संयुक्त रूपमा दुईटैलाई एक मण्डपमा आमन्त्रण गर्दछौँ। भूमि दान 9 धुरै हो। भूमि दान दाता हुनुहुन्छ रनबहादुर बुढा, श्रीमती सावित्री बुढा, त्यसै गरी प्रेम बहादुर बुढा, छोरा प्रेम बहादुर बुढा, बुहारी लालमती बुढा, नातिहरू पूर्ण बहादुर बुढा, थम्मन बुढा, नातिनी बुहारीहरू निशा बुढा, साथै बुहारी स्वर्गीय तिला बुढा, नाति स्वर्गीय हेमन्त बुढा, रत्न बहादुर बुढाज्यूले पनि 9 धुर जग्गा दान गर्नुभएको छ। दुवै 9 धुर जग्गा दान दिनुहुने भूमि दान गर्नुहुने दाताज्यूहरूलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यज्ञ मण्डपमा निम्ति हामी आमन्त्रण गर्दछौँ।